त फादर जेन्टलम्यान नयाँ दिन नयाँ सुरुवात चस्मा लगाएर भएको छ। चस्मा यस्तो दामी रहेछ भाइको चस्मा चोरिदिउँ जस्तो लाग्यो, किनकि अब पैसा छैन किन्नलाई। पैसा नभएपछि के गर्ने भन्दा वरै परेको भाइहरूको चस्मा लगाउने अनि चोरिदिने अनि हिँड्दिने रे ला। बसिरहेको छु म होइन, अहिले मानेश्वरमा आएको छु। सुरुवात यसरी भइरहेको छ कि मानेश्वरको टप फ्लोर फिफ्थ फ्लोरमा छु म। अब मेरो यहाँबाट आज बौद्ध छ काम, बौद्ध गएपछि त्यही प्रधानमन्त्रीले बोलाउनु भएको छ भेट्न छ उहाँलाई। के छ अब सोल्टीको के छ कामहरू, के भएर क्या लफडा भएको छ अरे। अनि बालन, अब बालनलाई पनि केही गरिदिनु पऱ्यो, धेरै ठाउँको काम कता कता गइन्छ, जस भेटिन्छ एकछिनमा। सो अहिलेलाई चाहिँ म पाँच तल्ला माथि छु, अब त्यसपछि अब कहाँ भइन्छ त त्यसको लागि चाहिँ एकछिनमा थाहा हुन्छ, हेर्दै गर्नु। हाइट के गर्ने यार, दिस बुवालाई चाहिँ पठाइदिनु पर्छ कि आफै लिएर जाम, सोचाइमा पऱ्यो नि त म त। के गर्ने गर्ने भयो कि सरकारी हन्टिङमा आइरहेको छु म अब। काँक्रो कसरी छ? 130 130 होला हालिदिनु न। 130 के को किलोको होइन नान, के छ तरकारीहरू यता छ, यता पनि यता सागहरू के लाने लाने बनायो मलाई। त्यो कति हो नि मुठाको? एउटा मुठाको। अरू के छ सागमा? त्यो गोपी कसरी छ? कति? डिस्काउन्ट हालिदिनु न त, एक किलो राम्रो हालिदिनु ल। सानो सानो टक्क एक किलो होइन, आधा किलो हालिदिनु बेस्ट हुन्छ, फेरि फ्रेस खानुलाई भोलि बरु। अरू हाफ केजी भयो त्यो मुन्टा, त यो खाँदा खाँदा पागल भइसक्यो म। बाउले जहिले यो लिएर जान्छन्, अस्तिको मुन्टा धेरै खानुहुन्न कि हजुर। के लट्टे भने यो के हो, यो लुडेको साग होइन? त्यो त मुन्टा, अरू के हालिदिनु हुन्छ यार? क्याप्सिकम हालिदिनु न बरु, एक पाउ एउटा पिस, दुई पिस धेरै हेर। तरकारी हन्टिङ पुरै डेन्जर भइरहेको छ है, के लाने यार अरू, अब के छ थाहा छ छैन। लौका राम्रो छ है, बाउलाई राम्रो हो नि, एउटा हालिदिनु न त होइन, मिलाएर लगाइदिनु ल रेट, फुल डिस्काउन्ट क्या 50% हुन्छ हुन्छ कि 50% डिस्काउन्ट पाइन्न। कति भयो? के लाने दाइहरू, कटर लिएर जानुहुन्थ्यो, मलाई बनाउनु आउनु न, बिजनेसरलाई नै आउनु होला क्या। कति भयो अरे? 100 रुपिसमा? ल थ्याङ्क यू। चेन्ज छैन नि, मलाई चेन्जै चाहियो है, खास चेन्ज पनि चाहियो हो। अनि यो थोरै हालिदिनु न फ्री क्या, पिरो छैन स्योर छ त, थ्याङ्क यू। प्रायः खुर्सानी पिरै हुँदैन क्या आजकल। यही हो गाइज आज हाम्रो हन्टिङ, तरकारी हन्टिङ, वर्थ 100 रुपिसमा टन्नै आएको छ यार होइन त। किन्न जान्नु पऱ्यो क्या मान्छेले, किन्नै जान्दैन होइन कि। मलाई तपाईँले धेरै डिस्काउन्ट ल्यायो, धेरै डिस्काउन्ट ल्याएर अब ल थ्याङ्क यू। फ्रेस तरकारी बिहान मात्रै आउँछ कि साँझ नै आउँछ? ए हो ल थ्याङ्क यू, एक्सक्युज मी। मन्डी चाहिँ वाइल्ड ठुलो छ है यहाँ, एक्सक्युज मी एक्सक्युज मी। उफो उफो फ्रेस आँप रहेछ यार, आँप लानुपर्छ क्या बरु, आँप आँप रोज्न मलाई आउनु न, बाउलाई पठाउँछु म आँप।
रोज्ने आउनु मलाई तपाईँले मलाई स्योर ठग्नुहुन्छ के भर होइन ठगिरहेको हुन्छ नि जहिले होइन भर घर नै छोडिसकेँ मैले त मान्छेको कसरी छ किलोको कुन आएको मालदा हो कसरी छ नि मिलाएर मलाई कतिमा डिस्काउन्ट सहित अब पहिला भन्नु पऱ्यो नि त रेट रेट नभनिकन त कसरी लाने एक किलो दामी आएर हालिदिनु न त ऊ त्यो के हो उनीहरू चाहिँ उताको दसरी मालदा राम्रो कि दसरी मालदा राम्रो मालदा हालिदिनु न त ल एक किलो लिएर जानु पऱ्यो चाहन्न दाइले यदि मलाई नमिठो दियो भने फेरि आइन्छ यहाँ होइन त आउनु परिहाल्यो नि यहीँ घर नजिक हो क्या बवाल ठुलो सब्जी मन्डी छ यहाँ सो आज सब्जी हन्टिङमा आएको हो क्या म डाइरेक्ट जक्सनबाट यता यताबाट घर विन्डसर फायर भइरहेको होला किन आज ढिलो भएछ कि एभ्री डे लेट नाइट भइरहेछ के हेर्ने होइन एउटा चाखम यो किन यो चाहिँ के हो सजाउनलाई फ्यान्सी चोरिदिने क्या फेरि झरेको अरे हेर्न झरेको सबै एक पाउ बनाएर दिनु न त एक पाउ बनाएर हालिदिनु न त झरेको के झरेको कुन चाहिँ आँप हालिदिनु लाउनु भयो तपाईँले एकदम दामी हुनु पऱ्यो मिठो म आइहाल्छु स्योर आउँछु मेरो भ्लग खिचिरहेको छु म जनताले पनि देखिरहेको छ नि तपाईँलाई मिठो हुनु पऱ्यो होइन त मात्रानी पाप लगायो कि नत्र कसम फलफुल पसलमा आएर अझ फ्रुट पसलमा आएर यसो चोर्दै खान मजा आउँछ क्या अझ एउटा दिनु न त के छ र होइन मर लानु केही छैन ल थ्याङ्क यू दामी हुनु पऱ्यो आँप चाहिँ है मैले हेरेको छैन तपाईँको भरोसा है हजुर नाइ एक किलो त धेर म पहिला चाख्छु अनि कति रुपियाँ हो सय रुपियाँ दिन्छु क्या केही हुन्न के यहीँ रहेछ त फेरि हेर्न 100 बेस्ट हो क्या फेरि आइरहेको छ भाइ यहीँ यो घर अरू चिजलाई पनि आइन्छ ल ल अझै अझै एउटा लिची हालिदिनु न ल लिची चाहिँ 280 चाहिँ एकदम दामी छ एउटा खाएर झरेको छ डिस्काउन्ट गरेर हाल्छु मलाई गरिदिनु न छिटो ढिलो भयो मालदा आप गाइस मालदा आप ल धन्यवाद है यो आप झुर रहेछ भने म आउँछु नि फेरि है ल आप झुर भयो भने आउनुपर्छ गाइस अहिलेलाई चाहिँ म साइन अफ गरेँ दाइलाई पनि यहाँ एउटा लिची ल्याइदिउँ कि सोचेको थिएँ तर दुइटा भन्दा तिनवटा दियो भने बोधिहाल्छ कि भनेर मैले मागिनँ होइन माग्न नि भएन धेरै चोर्न नि हुन्न रहेछ यस्तो ठाउँमा आएर हल्का फुल्का चोर्ने हो ढ्याक्टो घर पुगिन्छ है त ल गिफ्ट तपाईँलाई सधैँ आफै किनेर ल्याउनु थियो आज सब्जी सब्जी मैले किनेर ल्याइदिएको छु 200 रुपियाँमा मैले हेर्नु कति चिज लिएर आएको छु त्यहाँ तपाईँले कतिमा ल्याउनुहुन्छ सामान म त एकदम सस्तोमा ल्याउँछु नि विश्वजी काउली लिएर आएको छु काउली ल्याएको छु अनि लौका ल्याएको छु अनि क्याप्सिकम 2 पिस लिएर आएको छु सधैँ पिछे बाले किनेर आउनुहुन्थ्यो नि त गाइस तरकारी अनि आज यसो मैले किनेर ल्याऊँ भनेर मैले लिएर आएको छु के पाउनु भयो त आज फेरि घिरौँला हो ल सही घिरौँला र दुध र भात गाइस अब ढ्याकडु घिरौँला र भात यत्रो खाने अनि आँप हेर्नु त यत्रो छ तरकारी यत्रो छ यो त म त 200 केजी हुन्छ त विष्णुजी ल आजको डिनर यो गाइस त धेरै हुन्छ यार बुवा एउटा हटाउँ क्या तर आधा हटाइदिनु कि खाइन्छ यति यार र अब खाइन्छ भने खाइन्छ ल है चियर्स है गाइस आजको डिनर हो है ओहो बा आँप त मिठो छ जस्तो छ नि त कस्तो थियो म्याग कसम मिठो दिएर हिँड्छु नि त दाइलाई बोधिहाल्छु म घर आँप त मिठो छ बा मिठो छ आँप नट ब्याड Thank you.
घिरमला त बवाल भयो जस्तो छ नि त यो. मलाई घिरमला फेरि लास्ट मनपर्छ, खै किन किन वाइल्ड मनपर्छ वाइल्ड. ओहो आप त मलाउँछ नि आप खान. यो फेसबुकमा हेर, जति बेला नि फुडको च्यानल आएर हैरान बनाउँछ यार. के काम बनाइदिने कि हेरेर बस्यो, स्क्रोल गर्यो, खाना भाइ केही छैन यार. लास्ट भोक लाग्यो, भर्खर भात लाग्यो, फेरि भोक लाग्यो. के खानी भन्दाखेरि आँप खानी भनेर बिन्सरलाई आँप मगाएको छु गाइस, खाइदिनु हो के अन्त. होइन भोक लागेपछि खानै बरु, नआइकन हुँदैन. बिगारेछ यार यो बानी यार. फेसबुक हेरिन्छ अन्त रिल भरिमा फुडको बाहेक केही हुन्न यार उठेको यार. खाम खाम बनाउने हो जस्तो मासु मासु के त्यो परिकार हुन्छ नि त्यो बा अफगानी ऊ ल म चुसेर खान्थेँ अनि सालेले मलाई पुरै गिलो आँप दिइसक्यो क्या हो. त्यसले म तो दाइले अलि परिहाल्छ मेरो कसम भोलि गाइस. मिठो छ तर लास्ट उठ्यो क्या त्यही भएर ल मैले चाहिँ आँप खाएँ हजुरले पनि खानु है त. ल बाबाईको नाइट लबडाको सम्मान र बाबाको माया कहिले जान्छु गो आँप खाउँ. आँपको सिजन छ, आँप मस्त खाउँ. सस्तोमा सस्तोमा सस्तो नसस्तो सस्तो आँप खाउँ. आँप बिन्जर पुरै युरो कप हेरेर आन. कसले जित्छ त भाइ, बेल्जियमले जित्छ हजुर, जित्न पर्ने हो बेल्जियमले जित्छ गई. आ हा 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 हा